नमस्ते साथीहरू, तपाईलाई स्वागत छ द फ्लिपर देवराजको च्यानलमा। र आज चाहिँ हामी आधारभूत अथवा बेसिक फ्लिप गर्नका लागि चाहिने टिप्सहरू सिक्नेवाला छौँ। र यो चाहिँ बिगिनर अथवा सुरुवातमा सिक्ने मान्छेहरूलाई आवश्यक पर्दछ। यो फ्लिपहरू नसिकिकन इन्टरमिडिएट अथवा मध्यम लेभलको फ्लिपहरू गर्न सकिँदैन। र आज चाहिँ 10 इजी सिम्पल फ्लिप्सहरू लिएर तपाईँको माझ आएको छु। र तपाईँले यीमध्ये जुन पनि सिक्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ। कार्टविल चाहिँ सिक्ने बेलामा यस्तो गरिन्छ। कस्तो हुन्छ भनेर देखाउनेछु। यो 1 स्टेप कार्टविल हो। र कसरी सिक्नुपर्छ भने हातलाई यसरी लुर्काएर लगेर यो सुरुमा टेक्ने र अर्को यसरी टेक्ने। यो हातसँगै यो खुट्टा पनि फारेर लाने र उता फर्किन लाग्ने बेलामा यो खुट्टाले हल्का झड्का दिने। र यो आउनुको लागि चाहिँ हाम्रो शरीर फ्लेक्सिबिलिटी हुनुपर्छ। खुट्टाको राम्रो फ्लेक्सिबिलिटी हुनुपर्छ। जस्तै यस्तो यसलाई चाहिँ स्प्लिट भन्छ। र यो चाहिँ डेली प्र्याक्टिस गर्नु भयो भने आउनेछ। र कार्टविल सिक्न अथवा जुनसुकै फ्लिप सिक्नको लागि खुट्टाको फ्लेक्सिबिलिटी हुनुपर्छ। र कार्टविल यसरी गर्न सकिन्छ। यसलाई चाहिँ 1 स्टेप कार्टविल पनि भन्छ। र दोस्रोमा रहेको छ कार्टविल र फ्रन्ट ह्यान्ड स्प्रिङ आदि मिसेको। जस्तै कस्तो हुन्छ भने कार्टविल चाहिँ यसरी उभिएको थिए, यो भने यसरी उभिए। यो चाहिँ यसरी टेकेर खुट्टा यता लगेर यो खुट्टा उता घुमाएर ल्याउनुपर्छ। फ्रन्ट ह्यान्ड स्प्रिङको जस्तै हो। र मैले कार्टविल र फ्रन्ट ह्यान्ड स्प्रिङको ट्युटोरियल पनि बनाएको थिएँ। हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मेरो लिङ्क दिनेछु, हेर्नु होला। यो चाहिँ यस्तो हुन्छ। र तेस्रो नम्बरमा रहेको छ फ्रन्ट ह्यान्ड स्प्रिङ। यो चाहिँ हाम्रो हात मजबुत हुनुपर्छ। र मजबुत भएन भने हाम्रो यो शरीरको लोडलाई थाम्न सकिँदैन। हात मजबुत गर्नको लागि यस्तो पनि गर्न सकिन्छ। यो चाहिँ 5-6 दिन हात मजबुत बनाउनको लागि एक्सर्साइज गर्नुपर्छ। र हात मजबुत भइसकेपछि जुन पनि फ्लिप गर्न सजिलो हुन्छ। र फ्रन्ट ह्यान्ड स्प्रिङ चाहिँ यस्तरी हुन्छ। यस्तो भएर यस्तो गर्ने। यताबाट देखाउँछ है त। यस्तो भएर यस्तो सुरुमा यो एक्सर्साइज गर्नुपर्ने हुन्छ। यो खुट्टाले यता लाने र हातले टेकेर पछि यता सिधा भइसकेपछि यो खुट्टाले हल्का ठेलेर उता लाने र हातले हल्का पुस गर्ने। यसरी यस्तो भएर हातले यसरी पुस गर्ने उता फर्केर।
चाहिँ फ्रन्ट ह्यान्डस्प्रिङ भन्छ र अर्को फ्लिप रहेको छ जे स्टेप यो चाहिँ गेनर अथवा टच स्क्रू सिक्नको लागि एकदम चाहिने केही कथा कि हो जुन चाहिँ यस्तो हुन्छ यस्तो हुने र यस्तो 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 भएर यहाँ झड्का दिएर यो खुट्टा यता लगेर यसरी घुम्ने यो चाहिँ खुट्टाको फ्लेक्सिबिलिटी हुनुपर्छ यो खुट्टा यता छुनुपर्ने हुन्छ र यस्तो गरेर फेरि एकचोटि देखाइदिन्छु र जे स्टेप पछि अर्को नम्बरमा रहेको छ यो चाहिँ चौथो नम्बरमा रहेको छ बटरफ्लाई किक यो किक सिक्नको लागि चाहिँ यस्तो मोमेन्ट आउनु पर्ने हुन्छ यस्तो गरेर घुँडामा निहुरेर यो छाती उँभो जानुपर्ने हुन्छ र यो खुट्टा पनि उँभो जानुपर्ने हुन्छ जस्तै यो खुट्टालाई पनि उँभो लाने हल्का झुकेर यो चेस्टलाई उँभो ठेलेर यसले राउन्ड यो खुट्टाले यसरी राउन्ड हानेर यता ल्याउने नम्बरमा ब्याक कार्टवेल भन्छ यसलाई जुन चाहिँ पछाडि फर्केर हात टेकेर उता घुम्नुपर्ने हुन्छ जुन चाहिँ यस्तो हुन्छ त्यो सिक्नको लागि चाहिँ पछाडि हात टेक्ने यसरी र यस्तो झट्का दिएर खुट्टालाई घुमाएर ल्याउनु पर्ने हुन्छ यस्तो गरेर यो खुट्टा यस्तो गरेर ल्याउने र यो यस्तो गरेर ल्याएर यस्तो गर्ने यो पछि ब्याक किक सिकाउनेवाला छु ब्याक किक चाहिँ यो कराते टेक्वान्डो सिकाउँदा पनि धेरै सिकाइन्छ र यो किक चाहिँ कोहीसँग अब फाइट खेल्दा अब राम्रो फ्लिपहरू हान्नको लागि सहयोग गर्ने गर्छ जुन चाहिँ यस्तो हुन्छ यो चाहिँ जम्प गरेर ब्याक किक हाने र भुइँबाट चाहिँ यसरी हान्न सकिन्छ यो हान्नको लागि चाहिँ भुइँबाट हान्नको लागि चाहिँ त्यो गर्ने र झट्का दिएर यता टेकेर यो खुट्टालाई उँभो ल्याउने र जम्प गर्दा चाहिँ यस्तो भएर यस्तो उभिएर यो खुट्टालाई ल्याउने
खुट्टालाई यस्तोमा छुने भन्छ। यो चाहिँ लेग टच पनि भन्छ यसलाई, जुन चाहिँ यस्तो हुन्छ। र यो सिक्नको लागि चाहिँ हाम्रो यो हात अथवा यताबाट गर्नुहुन्छ भने यो हात यसरी यताबाट गर्नुभयो भने यो हात अथवा यो हात एकदमै मजबुत हुनुपर्ने हुन्छ, जसको लागि चाहिँ अब एक्सर्साइजहरू गर्नु सक्नुहुन्छ। एक्सर्साइज चाहिँ मेरो अर्को भिडियोहरूतिर पनि मैले कसरी गर्ने भनेर लगाएको छु, जुन चाहिँ मेरो डिस्क्रिप्सनमा हेर्नुभयो भने लिङ्कमा हुनेछ। र यो सिक्नको लागि चाहिँ हातलाई स्ट्रेट यसरी घुम्साएर नराख्ने, सिधा सिधा राख्ने र यहाँ लच्केर यस्तो भएर लच्केर यो हात यता अगाडि ल्याउने अनि यता यता लाने। यो खुट्टा यसरी हेर्नुहोस्, मोमेन्ट लिँदा चाहिँ यस्तो गरेर उफ्रिने, यस्तो यस्तो। र 9 नम्बरमा रहेको छ डाइभ रोल, जुन चाहिँ यस्तो रहेको छ। यता आउनु होला। डाइभ रोल चाहिँ अलिकति राम्रो ठाउँमा गर्नु होला। यो डाइभ रोल चाहिँ फ्रन्ट ह्यान्ड स्प्रिङ र ब्याक ह्यान्ड स्प्रिङ गर्नको लागि एकदमै मद्दत पुर्याउँछ। त्यस्तो रहेको छ। यो सिक्नको लागि चाहिँ यसो गरेर जम्प गरेर जाने र यसले टाउकोले होइन यसले घाँडलाई बिस्तारो राख्ने, यसरी जम्प गरेर गएँ र राखेर यस्तो हुने। यो चाहिँ आएपछि अलिक जम्प गरेर गर्न सकिन्छ। र अर्को रहेको छ राउन्ड किक। यो राउन्ड किक चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। केही अब फ्लिपहरू जस्तै साइड फ्लिप अनि गेनर बक्स स्क्रूहरू मार्नको लागि र अरू केही फाइटहरू गर्नको लागि सहयोग पुर्याउँछ, जुन चाहिँ यस्तो हुन्छ। जुन चाहिँ हल्का स्टेप लिएर मोमेन्ट लिएर गर्नको लागि चाहिँ हामीलाई 360 राउन्ड बनाउनु पर्छ, जुन चाहिँ यस्तो हुन्छ। र यो गरिसकेपछि सुरुमा यसरी सिक्ने र त्यसपछि यहाँ टेकेर अघि ब्याक सिकेर यो खुट्टा हल्का उभो लाने र यो खुट्टाले उँभो ठेल्ने, यसरी यस्तो गरेर यसरी पछि यस्तो गर्नु होला।
र तपाईहरुले यसमध्ये जुन पनि सिक्नुहुनेछ र सिक्न चाहनुहुन्छ भने सुरुदेखि सिकाएको स्टेप सिक्नु होला र तपाईले राम्रो तरिकाले टिपहरु सिक्न सक्नुहुन्छ। अरु राम्रो हुन्छ नि, अब ब्याक ह्यान्ड स्प्रिङ कक स्क्रू, ब्याक फ्लिप, फ्रन्ट ह्यान्ड स्प्रिङ, फ्रन्ट फ्लिप, गेनर इत्यादि फ्लिपहरु गर्नका लागि यो बेसिक फ्लिप अथवा केही ट्रिकहरुले सहयोग पुर्याउँछ र यो निकै अब इन्टरमिडिएट लेभलको फ्लिपहरु गर्न चाहनुहुन्छ भने यो फ्लिपहरु तपाईले अवश्य नै सिक्नुपर्ने हुन्छ र आशा राख्छु कि तपाईहरुले यसलाई सिक्नुहुनेछ। आजको भिडियो यही अन्त्य गर्दछु र लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब कस्तो लाग्छ तलमुनि कमेन्ट गर्नु होला र केही अरु फ्लिपहरुको बारेमा भिडियो बनाउनु भनेर सजेसन दिनु होला। हस्त, नमस्ते।